हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि मैले यहाँहरू माझमा यो अर्को अभ्यास लिएर आएको छु। मुटु जलिरहेछ, यो भक्तराजज्यूले गाउनुभएको अत्यन्तै भारी गीत छ, एकदमै मिठो गीत। यो चिजलाई हामी कसरी गाउने, के सुर लाग्दछ, अर्थात् हार्मोनियममा पनि कसरी बजाउने भन्ने बताउँदैछु। यही सुरलाई हामी बाँसुरीमा, सारङ्गीहरूमा, भोयोलिनमा आदि बाजाहरूमा पनि रियाज गर्न सक्छौँ, यही चिजलाई अभ्यास गर्न सक्छौँ। अब यो कठिन हुँदा हुँदै पनि यस्तो चिजहरूको अभ्यास हामीलाई एकदमै जरुरी हुन्छ। यस्तो गीतहरूको अभ्यासले हाम्रो गलाको राम्रो कसरत हुन्छ, एक्सर्साइज हुन्छ, जसले गर्दाखेरि हाम्रो गला राम्रो गाउने तयारी बन्छ, राम्रो गीत गाउने गला तयार भएर आउँदछ। त्यस कारण यो चिजहरूको अभ्यास एकदमै जरुरी हुन्छ। अहिले मैले यहाँहरूलाई यो सीबाट छ यो गीत, सी माइनर, यो मेजर हुन्छ माइनर, यसमा माइनर भनेपछि ग कोमल अनि प नि कोमल यसै पनि लाग्छ, ध कोमलको पनि प्रयोग छ, अनि एकाठ ठाउँमा शुद्ध निको पनि प्रयोग छ, प्रयोग देखिन्छ। माइनर भनेपछि नि कोमल ग कोमल यसै पनि प्रयोगमा आउँछ। आउनु सुरु गरौँ। यो मैले सीलाई बीमा झारेको छु, यसलाई सी नै भन्ने बुझ्नु हुँदा पनि हुन्छ, अलिकति स्केललाई मैले फरक पारेको छु। अब यही लिपि हेरेर तपाईँले आफूले बीबाट अर्थात् बी फ्ल्याटबाट माइनर कर्ड बनाएर माइनर स्केलबाट यसलाई अभ्यास गर्नुहुँदा पनि हुन्छ। यो अलिकति हाई हुन्छ सीबाट, माथि मसम्म पुग्नुपर्ने हुनाले, त्यस कारण आउन सुरु गरौँ। कर्ड लिनु सिसार, यसको उठान पबाट छ, प म प म ग मुटु गर्दा मात्रै दुई शब्द, दुई अक्षर छ, अक्षर सङ्ख्या दुई छ, मुटु, अनि सरगम कति हिँडेछ, प म प म ग, चार पाँचवटा स्वरहरू हिँडे। यसरी हुन्छ, मुटु मुटु प म प मुटु ऊ, मुटु यहीँ सकिन्छ, यसको उकार चाहिँ म ग गरेर आउँछ। फेरि एकपटक हेरौँ, मुटु ऊ यहाँसम्म आउने, यो भयो। अब जलिरहेछ गर्ने छ, जलि यो हुन्छ, म प म जलि, अब ल को इकार लम्बिन्छ, जलि यहाँ सासम्म गयो, पम पम म पम म पम नि प, अनि सामा जाने, यो क्रमले जान्छ। हेरौँ, जलि अनि रहेछ गर्दा नि प प, फेरि एकपटक जलिरहेछ देखि जाउँ, जलि यहाँ गयो, जलि यसरी जाने यसमा। अब यो अलि छिटो दौडिन पर्ने हुन्छ, जलि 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 रहेछ रहेछ नि पप भयो रहेछ। अब यो पनि यही पमै भयो, यो अब मन गर्दा यो मन यो मन मन सकिसक्यो, अकार लम्बिराखेको छ, यो पमा भयो, यो मन यहाँसम्म आयो। अब गलिरहेछ गर्ने छ, गली गलीको मात्रै यति छ,
म ग म ग सा आयो गली अब रहेछ गर्दा रहेछ प म म प म म यहाँ आएर टुङ्गियो ममा अब तिम्रो याद गर्ने यही मबाट तिम्रो मम तिम्रो याद याद पनि गयो फेरि तिम्रो मम भयो याद पनि याद अब आई गर्दा गला स्पर्श गरेको हुन्छ सारे सारे जसरी ठ्याक्कै स्पर्श गर्दा मलाई स्पर्श गर्दा पनि राम्रै सुनिन्छ गको मलाई त्यही नजिकैको सुरलाई स्पर्श गर्दा पनि हुन्छ कर्ण स्वर लिने भनिन्छ आ सारे भयो आई भयो अर्थात् यसलाई सजिलो आई सकियो अब दिँदा गर्दा दिँदा दिँदा सानी भयो निको मलो सबै ठाउँमा दिँदा एक ठाउँमा शुद्ध नि छ त्यो म देखाउँछु दिँदा नि प अब सानी प आउँछ दिँदा सकियो दिँदा दिँदा यसरी आउँछ दिँदा सकियो अनि यसरी आउने भयो यो रह्यो दिँदा अब यो छिटो आउनुपर्छ त्यसलाई छिटो ल्याउनु पर्यो तालमा हिँड्नलाई अनि आँसु गर्ने छ आँसु प म भयो आँसु अब त्यसै गर्दा त्यसै गरे सारे सानी त्यसै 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 अर्थात् सजिलोको लागि यति लामो सरगम नलिइकन गाउँदा त्यसै गर्दा नि हुन्छ गरे सानी यसको मुख्य हिँड्ने स्वर यही नै भयो त्यो गलामा अर्थात् त्यो शब्दलाई शृङ्गार पठार गर्दा यसरी धेरै स्वरहरू चलेको देखिन्छ त्यसै यो लिँदा पनि हुन्छ अब बगेछ गर्दा यिनीबाटै बगेछ निसा प गयो बगेछ अब छ सकेपछि अब अकार लम्बिन्छ म ग म प यो लम्बिने यो लम्बिन्छ बगेछ पमा जाने सरी बगेछ यो हुने भयो अनि फेरि दोहोरिनी चाहिँ मैले ठ्याक्कै तल लेख्दैछु आँसुमा त्यही पम नै हो आँसु त्यसैमा त्यही नै हो त्यसै अब बगेछमा मात्रै गर्ने ठाउँहरू चाहिँ निसाप बगेछ गर्ने ठाउँ बगेछ टुङ्ग्याइयो यसले छन्द पुरा गर्यो पुगे बगेछ यति टुङ्गियो यो स्थायी भयो अब जान्छौँ हामी अन्तरामा अन्तरा पनि पबाट उठान्छ मेलनका प ध कोमल प म मेलनका अब हरेक गर्दा हरेक म पनि सारी गयो हरेक हरेक अब पल गर्दा पल सानी पल हरू यहाँ हरू पनि यहीँ निमै अडिन्छ पलहरू अर्थात् पलहरू पल यहीँ राख्नुहोस् हरू निमा ल्याउँदा हुन्छ है
अब मुटु गर्दा यहाँ रेमा जाने मुटु मुटु यो भयो। अब भित्र गर्दा ग रे सा भित्र भित्र भित्र। अब कहीँ भन्ने छ, अब सारे सालाई स्पर्श गरेर नि पमा आउने कहीँ कहीँ यसरी आउने कहीँ यो आउँदा नि हुन्छ, तर गाउँदाखेरि सालाई छोएर आएको हुन्छ स्पर्श गरेर कहीँ कहीँ यसरी आइन्छ। अब सजिलोको लागि के पनि गर्न सकियो भने कहीँ यो गर्दा नि हुन्छ, सारे नि प लिनुहुँदा पनि हुन्छ। मैले निको टाउकोमा सा लेखिदिएको छु, यसको अर्थ सालाई स्पर्श गरेर झर्ने। अब बसेछ गर्दा बसेछ रे सा सा बसेछ यो भयो। अब यो लाइन दोहोरिन्छ, दोहोरिँदाखेरि कहीँ न कहीँ अलिकति फरक बनाइन्छ, एकदमै उत्कृष्ट गायनहरूमा त्यो चिजहरू देखिन्छ। त्यसकारण अब यसमा पनि यत्तिको एकदमै उत्कृष्ट कलाकारहरूले गाउँदाखेरि केही न केही फरक त भेटिन्छ नै हरेक ठाउँमा। त्यही पनि हामीले राम्रोसँग सजिलोसँग देख्ने ठाउँ पल भन्ने ठाउँमा सजिलोसँग हामीले अभ्यास गर्न सकिन्छ त्यसलाई राम्रोसँग। यसलाई चाहिँ सबै उस्तै छ, मिलनका हरेक पल पल सारे सारे लिने पल पल हरू सानी लिने पल हरू। अनि तलको अर्को अन्तर छ, त्यसमा पनि ठ्याक्कै त्यही त्यही ठाउँमा नै यसरी फरक पार्नु हुँदा हुन्छ। अनि यो भयो, अरू सबै एउटै भइहाल्यो। त्यसपछि अर्को लाइन छ, विपनामै सारे गामा गयो विपनामै। अब सपना गर्दा गामा गरे सा सपना सपना। अब देख्ने गर्दा सा ग रे, अब बल्ल यहाँनिर शुद्ध निको प्रयोग छ, देख्ने अरे यसरी रेबाट निमा मिड लिएर जान्छ रे नि यसरी आउँछ। देख्ने यहाँ आयो, अब बानी यही निमै राख्ने बानी। अब मलाई गर्दा सानी सा मला मला मलाई। अब प म ग सानी सा प म ग यसरी आउँछ मलाई यो हो नि भ मलाई। अनि परेछ गर्ने छ, ग म प परेछ परेछ। अब दोहोरिन्छ, बानी मलाई परेछ दोहोरिने ठाउँमा तलपट्टि लेख्दैछु सरगम, बानी प म भयो बानीमा, मलाई गर्दा मलाई प गरे सानी मलाई यहाँ निसम्म आयो। अब निसा सा परेछ यसरी सकिन्छ। यसको ताल यो दाद्रा तालमा हो, एक दुई तिन चार पाँच छ, धा धिना धा तिन ना धा धिना धा तिन। अब यो दाद्रा ताल हो, यसको छन्द बज्दा धागे धिन धिन ताके तिन तिन, अर्थात् विविध भेराइटिजहरू बजेको हुन्छ। यो यसको छन्द चाहिँ छ मात्राको छन्दमा हिँडेको देखिन्छ। अब यसलाई राम्रोसँग गीतहरूमा अभ्यास गर्नुभयो, गीत सुनेर ताल पनि ध्यान दिएर गर्नुभयो भने सजिलैसँग गाउन बजाउन सकिन्छ। अब यो पहिलो अन्तरा जस्तो छ, दोस्रो अन्तरा पनि त्यसै गरी गाइन्छ। हवस् त, यसलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत। नमस्कार।